नमस्कार विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा यहाँहरूलाई स्वागत छ भाइ बहिनीहरू आराम हुनुहुन्छ नि हजुर ठिक छ म पनि आरामै छु अब भन्नुहोस् त आज हामी कुन विषय पढ्दैछौँ स्याबास आज हामी कक्षा तिन विषय नेपाली अनि विषय क्षेत्र रुचि र बानी पाठ चौध अन्तर्गत सानी सानी नानी पाठ पढ्दैछौँ भाइ बहिनीहरू सबैजनासँग आफूलाई चाहिने सामग्रीहरू छ नि है आफ्नो कार्य पुस्तक हेर्नुहोस् त आफ्नो कार्य पुस्तकको पाना एक सय पन्ध्र पल्टाउनुहोस् त पल्टाउनु भयो स्याबास कुन पाठ छ भन्नुहोस् त स्याबास सानी सानी नानी पाठ छ अब हामी यो पाठ लय मिलाएर गाउँदै पढ्छौँ है त म र भाइ बहिनीहरू सँगसँगै गाउँदै पढ्ने है त हस् हस् हेर्नुहोस् त यो चित्रमा यो चित्रमा सानी नानी के गर्दैछिन् नङ काट्दैछन् कति खुसी खुसी छैन है सानी नानी नङ काट्दै दुईचोल्टी बाटेकी अनि आफ्नो नङ काटेर सफा गर्दैछन् है ल अब हामी सँगसँगै म सँगसँगै भाइ बहिनीहरू पनि जानुहोस् है त सबैजना तयार हुनुभयो स्याबास, एक दुई तिन सँगै छिटै उठछिन् सानी सानी नानी आफ्नो जिउ सफा गर्ने कति राम्रो बानी नाक कान सफा राख्ने नङ पनि काट्ने दुई चुल्ठी मिलाएर कपाल पनि बाट्ने स्याबास कति राम्रोसँग गाउनु भयो फेरि हामी फेरि गाउँ है त सुरुबाटै अब म अब सँगसँगै गाउने भाइ बहिनीहरू र म सँगसँगै गाउने है त नकुरकन गाउने है त अब हस् सँगै छिट्टै उठछिन् सानी सानी नानी आफ्नो जिउ सफा गर्ने कति राम्रो बानी नाक कान सफा राख्ने नङ पनि काट्ने दुई चुल्ठी मिलाएर कपाल पनि बाट्ने स्याबास कति राम्रोसँग ध्यान दिए दिएर गाउनुभयो है भाइ बहिनीहरूले पनि अब अर्को है त अब अर्को श्लोक है त दात माझ्ने गोडा धुने लुगा सफा राख्ने भोक लागे आमासित खाने कुरा माग्ने झगडालु उने रुने बानी छैन खाने कुरा फोहोर हातले छुने बानी छैन स्याबास अझै ठुलो स्वरमा गाउनुहोस् है अझै ठुलो स्वरमा गाउनुपर्छ है फोहोर कतै देखिन् भने ठिक ठाउँमा फाल्ने फोहोर छुँदा हरेक चोटी हात धोई हालने, कहिले मिठो गीत गाउने कहिले चाहिँ नाच्ने कहिले हात हल्लाउने कहिले कम्मर भाँच्ने स्याबास! हाँसी राख्ने सबैसित मिठो बोली बोल्ने साथीसित मिलिजुली कुटी खेल्ने कापी किताब लुगा जुत्ता सबै जतन गर्ने कति राम्रा इन्का बानी सबलाई मन पर्ने स्याबास भाइ बहिनीहरूले कति राम्रोसँग गाउनु भयो है के भन्नुभएको एकपटक फेरि गाउने ए हस् अब सँगसँगै गाउने है त अब नरो के सँगसँगै पुरै गाउने अनि बल्ल छलफल गर्ने है त हस् कस कसलाई एकचोटि फेरि गाउन मन लाग् लागेको छ हात उठाउनुहोस् त क कसलाई स्याबास कति धेरैजनालाई फेरि गाउन मन लागेको रहेछ है अब हामी नरोकिकन पुरै सँगसँगै गाउने है त सँगै गाउने है त हस् एक दुई तिन सँगै छिटै उठछिन् सानी सानी नानी आफ्नो जिउ सफा गर्ने कति राम्रो बानी नाक कान सफा राख्ने नङ पनि काट्ने दुई चुल्ठी मिलाएर कपाल पनि बाट्ने दाँत माझ्ने गोडा धुने लुगा सफा राख्ने भोक लागे आमासित खाने कुरा माग्ने झगडालु चिच्याउने रुने बानी छैन खाने कुरा फोहोर हातले छुने बानी छैन फोहर कतै देखिन भने ठिक्क ठाउँमा फाल्ने फोहोर छुँदा हरेक चोटि हात धोइहाल्ने कति मिठो गीत गाउने कहिले चाहिँ नाच्ने कहिले हात हल्ला उने कहिले कम्बर भाँच्ने हाँसी राख्ने सबैसित मिठो बोली बोल्ने साथी सित जुली भाडा कुटी खेल्ने किताब कापी कापी किताब लुगा जुत्ता सबै जतन गर्ने कति राम्रा इनका बानी सबलाई मन पर्ने कति राम्रा यिनका बानी सबलाई मन पर्ने स्याबास भाइ बहिनीहरू सबैजनालाई धन्यवाद है त कति राम्रोसँग गाउनु भयो यहाँहरूले पनि कविता कस्तो लाग्यो भन्नुहोस् त स्याबास राम्रो लाग्यो है कविता त यहाँ भाइ बहिनीहरूसँगै मिल्ने खालको रहेछ नि के के रहेछ कवितामा भन्नुहोस् त कस कसले के के बुझ्नुभयो स्याबास सानी नानी कोसँगै उठ्दै उठ्दिरहेछन् त आमासँगै उठ्ने अनि त्यसपछि के गर्छिन् आफ्नो जिउ सफा गर्छिन् नाक कान सफा गर्छिन् नङ पनि काट्छिन् अनि दुई चुल्ठी मिलाएर कपाल पनि बाट्छिन् है त्यसपछि के गर्छिन् भन्नुहोस् त स्याबा त्यसपछि दाँत माच्छिन् घोडा धुनी धुन्छन् अनि आफ्नो लुगा चाहिँ सफा राख्न खोज्छिन् भोक लाग्यो भने झगडा नगरीकन के गर्छिन् आमा मलाई भोक लाग्यो खानेकुरा दिनुहोस् न भन्छन् अनि आमासँग खानेकुरा माग्छिन् खान्छन् झगडा गर्दिनन् झगडा गरेर रुन्नन् अनि खानेकुरा चाहिँ फोहोर हातले पनि छुन्नन् खानेकुरा देखिन् भने खानेकुरा खानुभन्दा अगाडि साबुन पानीले मिची मिति सफासँग हात धुन्छन् भाइ बहिनीहरू को कोले खानेकुरा खाने कुरा खानी भन्दा खानुभन्दा अगाडि हात धुने गर्नुभएको छ हात उठाउनुहोस् त स्याबा सबैजनाले हात उठाउनु भयो है हामीहरू सबैजनाले के गर्नुपर्छ खानेकुरा खानुभन्दा पहिले सफासँग साबुन पानीले हात धुनुपर्छ अनि कहिलेकाहीँ चाहिँ आफ्नो कोठामा फोहोर कागजका टुक्रा अनि हाम्रो चाहिँ सिसा कलम तासेको धुलो इरेजरको धुलो झरेको हुनसक्छ कहिलेकाहीँ चाहिँ खानेकुरा ख खा, खाँदाखेरि खसाल्दिनँ भन्दा भन्दै पनि खानेकुरा खस्छ अनि त्यो खानेकुरा खसेको कु, खानेकुरा टिपेर कहाँ हाल्नुपर्छ भन्नुहोस् त स्याबा सबैजनाले मिलेर फोहोर फाल्ने भाँडोमा हाल्नुपर्छ हामी घरमा बुवा आमा दाई दिदी भाइ बहिनीहरू सबैजनाले फोहोर खसेको फोहोर बा कोठामा खसेको फोहोर चाहिँ टिपेर सबैजनाले फोहोर फाल्ने भाँडोमा हालिदियो भने कोठा, को कोठा कस्तो हुन्छ सफा हुन्छ है बसौँ बसौँ लाग्छ कोठामा भुइँमै बसौँ बसौँ हुन्छ सफा भएपछि है अनि फोहोर छुँदा हरेकचोटि हात धोइहाल्ने सानी नानी के गर्छिन् फोहोर छुँदा हरेक पटक हात धोइहाल्छन् फोहोर छोइ छोएपछि भाइ बहिनीहरू पनि धुनुहुन्छ है हो नि अनि कहिले मिठो गीत गाउने कहिले चाहिँ नाच्ने उनी चाहिँ गुनगुनाइरहन्छन् गीत गाइरहन्छन् अनि कहिले चाहिँ नाच्छिन् पनि त्यस्तै अनि कहिले काहीँ चाहिँ हात हल्लाउँछिन् हात हल्लाउँदै नाच्छिन् अनि कहिले चाहिँ आफ्नो कम्बर पनि भाँची भाँची नाच्छिन् जहिले पनि सानी नानी कस्तो हुन्छन् हाँसी राख्ने सबैसित मिठो बोली बोल्ने सबैसँग हाँसिरहन्छन् खुसी हुन्छन् अनि मिठो बोल्छिन् है खुसी भएर अनि सधैँ कस्तो देखिन्छन् सानी नानी खुसी देखिन्छन् हामीहरू पनि सधैँ खुसी भन्नुपर्छ हामी रिसाउनु हुँदैन भाइ बहिनीहरू पनि रिसाउनुहुन्न नि है स्याब रिसाउनुहुन्न साथीसँग मिलिजुली भाँडाकुटी खेल्ने अनि साथीहरूलाई जम्मा पार्छिन् साथीहरूलाई ओरपर राख्छिन् सबैजना मिलेर रा चाहिँ उनीहरू खुसी भएर रमाइलोसँग भाँडाकुटी खेल्छन् खेल्छिन् सानी नानीले कापी किताब लुगा जुत्ता सबै जतन गर्ने आफ्नो चाहिँ के के छ सानी नानीको के के आफ्नो सामग्रीहरू छ भन्नुहोस् त के के छ कापी छ अनि अर्को के छ किताब छ लुगा छ जुत्ता छ आफ्नो सबै सामानलाई उनी जतन गरेर राख्छिन् लुगालाई फोहोर पार्दिनन् जुत्तामा पनि फोहोर गर्दिनन् हिलोमा धुलोमा हिँड्दिनन् अनि आफ्नो किताब कापीका पानाहरू नच्यातिकन सफा बनाएर राख्छिन् रा केरमेट गर्दिनन् जतन गर्छिन् है कति राम्रा यिनका बानी सबलाई मन पर्ने सानी नानीका बानी कति राम्रा है सबैजनाले मन पराउँछन् आहा कति राम्री छिन् यी सानी नानी यिनका बानीहरू झन् कति राम्रा छन् भनेर सबैजनाले के भन्नुहुन्छ प्रशंसा गर्नुहुन्छ प्रशंसा गरेर खुसी भन्नुहुन्छ सबैजना सानी नानी कति राम्री छिन् भनिरहनुहुन्छ है हो अब भाइ बहिनीहरूले पनि त्यस्तै भन्नुपर्छ सानी नानी जस्तै भन्नुपर्छ आफ्नो जिउ सफा गर्नुपर्छ अनि नाक सफा राख्नुपर्छ कान सफा गर्नुपर्छ अनि लामो लामो नङ पाल्नु हुँदैन अनि स्कुल जाँदा दुईचुठी बाटेर जानुपर्छ बहिनीहरूले दुईचुल्ठी बाटेर जानुपर्छ भाइहरूले चाहिँ के गर्नुपर्छ भन्नुहोस् त स्याबास कपालमा तेल लगाएर मिलाएर कोरेर राम्रो सफा भएर जानुपर्छ भाइहरूले त लामो कपाल पार्नु हुँदैन छोटो कपाल पाल्नुपर्छ त्यो पनि तेल हालेर सफासँग कोरेर जानुपर्छ सबैजनाले के गर्नुपर्छ दाँत माज्नुपर्छ घोडा धुनुपर्छ हात धुनुपर्छ अनि भोक लाग्यो भने के गर्नुपर्छ भन्नुहोस् त स्याबास घरमा ठुलो मान्छे को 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 हुनुहुन्छ कसैको बुवा हुनुहुन्छ कसैको आमा हुनुहुन्छ कसैको हजुरबुवा हुनुहुन्छ कसैको हजुरआमा हुनुहुन्छ कसैको काकी हुनुहुन्छ कसैको काका हुनुहुन्छ कसैको दिदी हुनुहुन्छ कसैको दाई हुनुहुन्छ घरमा आफूभन्दा ठुलो जो हुनुहुन्छ उहाँहरूसँग मलाई भोक लाग्यो भनेर खानेकुरा माग्नुपर्छ अनि खुसी भएर खानुपर्छ खानेकुरा खेर फाल्नु हुँदैन भुइँमा पोख्नु हुँदैन झार्नु हुँदैन यो सबै बानी गर्नुपर्छ है त हस् स्याब्बा सबैजनाले अब सानी सानी नानीको जस्तै बानी बनाउनुपर्छ है त छ यस्तै छ तपाईँहरू सबैजनाको सानी नानीको जस्तै बानी छ है कति राम्रो ल भाइ बहिनीहरू सबैजना कस्तो राम्रो हुनुहुन्छ अब यो सानी सानी नानीको म एक दुईवटा शब्द देखाउँछु भाइ बहिनीहरू पढ्नुहोस् है त पढ्दै जानुहोस् है के के छ किताब अनि चुल्ठी अनि अर्को के शब्द छ सब भन्नुहोस् त भाँडाकुटी कम्मर खाने कुरा दाँत ल हेर्नुहोस् त म सँगसँगै पढ्नुहोस् है त किताब किताब अर्को भन्नुहोस् त चुल्ठी सेबास अर्को भा डा कुटी सेबास कममर अर्को भन्नुहोस् त खा ने कुरा दा फेरि एकपटक पढौँ है त कि ताब चुल्ठी भाँडाकुटी कमर खाने कुरा दा त स्या सबैजनाले पढ्नुभयो है हस् यहाँहरू सबैजनालाई धन्यवाद है त अब अर्को क्रियाकलाप हेर्नुहोस् त सबैजनाले चित्र हेर्नुभयो चित्रमा के के देखिन्छ भन्नुहोस् त ककसले के के देख्नुभयो स्याबास भाइले जरायो देख्नु भयो है अनि बहिनीले के देख्नु भयो गोही गोही कहाँ छ पानीमा अनि अरू के देखियो भन्नुहोस् त हात्ती हात्ती देख्नु भयो मानिसहरू चाहिँ हात्तीमाथि चढिरहेका छन् खुसी भएर अनि पछाडि हात्तीभन्दा पछाडि के छ गैँडा छ स्याबास गैडा पनि के गर्दैछ चढ्दैछ है अनि यहाँको वातावरण कस्तो छ जङ्गलको वातावरण रमाइलो छ है अनि पानी छ सफा पानी छ चा, जरायो चाहिँ के गर्न आएको होला भन्नुहोस् त स्याबास जरायो चाहिँ पानी खान आएको होला पानीको छेउमै आएर उभिएको छ पछाडि रुख बिरुवाहरू पनि देखिन्छन् है कति राम्रो वातावरण कस कसलाई यो वातावरण राम्रो लाग्यो भन्नुहोस् त स्याबास कस्तो राम्रो छ है अब यहाँ के के देखिन्छ यहाँहरू सबैजनाले आफ्नो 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 कापीमा लेख्नुहोस् त यो चित्रमा के के देख्नुभयो के के देख्नुभयो लेख्नुहोस् त सबैजनाले म अनि सबैको कापी हेर्छु के के देखिन्छ यहाँको चित्रमा सबैजनाले लेख्नुहोस् है त लेख्नुभयो के के देख्नुभयो ल पालै पालो भन्नुहोस् त के के लेख्नुभयो यहाँहरूले के के लेख्नुभयो स्याबास गोही पानीमा छ अनि अर्को नानीले के लेख्नु भयो भन्नुहोस् त के लेख्नु भयो स्याबास मानिसहरू हात्तीमाथि चढेका छन् हेर्नुहोस् त चित्रमा मानिसहरू चाहिँ हात्तीमाथि चढेर कति रमाइलो गरेर खुसी भइरहेका छन् है अनि अर्को बाबुले के लेख्नुभयो भन्नुहोस् त जरायो पानी खोज्दै पोखरीमा आयो पोखरीको नजिकै आएर जरायो उभिएको छ परबाट हिँडेर आए जसरी है जरायो चाहिँ पानी खोज्दै पोखरीमा आयो अर्को भन्नुहोस् त के लेख्नुभयो स्याबास के लेख्नुभयो गैँडा चरिरहेको छ गैँडा चाहिँ हेर्नुहोस् त हात्तीभन्दा पछाडि के गरिरहेको छ गैँडा चरिरहेको छ स्याबास अब के लेख्नु भयो बाबु भन्नुहोस् त के लेख्नु भयो जङ्गलको वातावरण रमाइलो देखिन्छ आहा कस्तो राम्रो वाक्य भन्नुभयो है कति राम्रो वाक्य लेख्नुभएछ बाबुले जङ्गलको वातावरण रमाइलो देखिन्छ अनि पोखरीको पानी सफा छ जङ्गलमा रुखहरू छन् है अनि यहाँ हेर्नुहोस् त यहाँ चौर छ नि यो चौर चौर कति धेरै सफा छ है चौरमा मानिसहरूले फोहोर गरेका छैनन् फोहोर गरे, गरे पनि सबैले टिपेर फोहोरलाई चाहिँ फोहोर फाल्ने भाँडोमा हालेका छन् त्यही भएर चौर कति धेरै सफा छ है आहा कति राम्रो ल कति राम्रो चित्र है सबैजनाले गर्नुभयो स्याबास अब अर्को क्रियाकलाप हेर्नुहोस् त उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउनुहोस् यो शब्द पढ्नुहोस् त तल यो शब्दको उल्टो अर्थ के होला भन्नुहोस् त के होला स्याबास के होला माथि हो अनि अर्को शब्द हेर् हेर्नुहोस् त असल असल शब्दको अर्थ असल शब्दको उल्टो अर्थ के होला भन्नुहोस् त असल भनेको के हो राम्रो हो राम्रो बानी व्यवहार भएको मान्छे हो अनि असलको उल्टो के हुन्छ भन्नुहोस् त स्याबास के हुन्छ खराब शब्दको उल्टो अर्थ हो कि होइन हो अब यस्तै गरी हामी हाम्रो कार्यकलापमा दिएको दिएका शब्दहरूलाई जोडा मिलाउँछौँ है त आफ्नो पाठ्य पुस्तकमा हेर्नुहोस् त पाना एक सय सोह्रमा सबैले हेर्नुभयो नि स्याबास ल अब हामी त्यहाँ दिएका शब्दहरूको जोडा मिलाउँछौँ है त के के छ हेर्नुहोस् त फेद अर्को पढ्नुहोस् त सारो ओह्रालो ठोस सानो माथि ओर अनि उतापट्टि शब्दहरू फेरि छन् हेर्नुहोस् त अर्थ उकालो तल ठुलो टुप्पो पर गिलो तरल ए मिलाइसक्नुभयो जोडा मिलाइसक्नुभयो ओहो कस्तो छिट्टै के के मिलाउनु भयो ल भन्नुहोस् त फेदलाई केसँग मिलाउनु भयो स्याबास केसँग मिलाउनु भयो टुप्पो अनि सारोलाई गिलो स्याबास अनि अर्को शब्द ओह्रालोलाई केसँग मिलाउनु भयो स्याबास केसँग उकालोसँग अनि अर्को ठोसलाई केसँग तरलसँग ठोस भनेको सारो तरल भनेको बग्ने कुरा है स्याबास अनि सानोलाई केसँग सानो अनि ठुलो हो स्याबास ठुलो अनि माथि तल स्याबास ओराको कति छिटै भन्नुभएको पर सबैले जोडा मिलाउनु भयो खै खै हेरौँ त खै खै स्यास सबैजनालाई धन्यवाद छ है त कति राम्रोसँग गर्नुभयो अब अर्को कार्यकलाप हेरौँ है त के छ अर्कोमा शब्द छुट्याउने छ है के के छ भन्नुहोस् त थपक्क शब्दलाई चाहिँ हामीले वर्णहरूमा छुट्याएको थपक्क अब दियालो शब्दलाई छुट्याउनुहोस् त लो स्याबास अनि अर्को त गा रो स्याबास कति छिटो भन्नुभएको लेख्दै पनि जानुहोस् है अनि अर्को पाउजुको भन्नुहोस् पा त स्याबास बा रु लो स्याबास अर्को नि अर्को भन्नुहोस् त नौ रङ गी स्याबास अब के को पालो न्याउलीको न्या उ ली लि सबैजना लेख्दै पनि जानुहोस् है अनि अर्को त यसमा चाहिँ कतिवटा अक्षर छन् चारवटा छन् है स्याबास र बा तर बा हामीले शब्दहरूलाई बढायौँ है त अब अर्को कार्यकलाप हेरौँ है त पढ्नुहोस् र उत्तर लेख्नुहोस् न्याउली करायो यहाँ दुईजना साथीहरू हुनुहुँदो रहेछ साथीहरूको नाम के के छ होला भन्नुहोस् त स्याब साथीहरूले पढिसक्नु भएछ तीर्थ र तीर्था इनी चाहिँ तीर्थ इनी चाहिँ तीर्था अब कसले पढ्ने भन्नुहोस् त यो पाठ पढ्नुपर्छ पहिला अनि हामीले उत्तर लेख्न सक्छौँ राम्रोसँग है कसले पढ्ने ल भाइ उठेर पढ्नुहोस् त भाइ सँगसँगै म पनि पढ्छु है त सबैजना ध्यान दिएर सुन्नुहोस् है त आफ्नो अम्लाले अम्लाले के गर्ने अक्षर अक्षर देखाउँदै दे पढ्ने है त हस् हस् ल सुरु गर्नुहोस् त एक दुई तिन तीर्थ ग्यालिन बोकेर पँधेरातिर लागे बाटामा नौ रङ्गी फुल फुलेका थिए पहेँलो सयपत्री र सेतो कमलले मनै लोभ्याउँथ्यो बाटाका किनारामा गुलाबका फुलहरू फुलेका थिए तिनीहरू स्वागत गर्न बसे झैँ देखिन्थे तीर्थ रमाउँदै धारामा पुगे उनले ग्यालिन भरि पानी भरे हेर्नुहोस् त तीर्थले ग्यालिन बोकेका छन् अनि फुलहरू कति राम्रा राम्रा फुलहरू फुलेका छन् है सबैजनाले हेर्नुभयो भने चित्रमा सयपत्री गुलाब अनि सेतु कमल कति राम्रा राम्रा फुलहरू हेर्नुहोस् त तीर्थले चाहिँ के गरे अब ग्यालिन भरी पानी भरे नमस्कार है तीर्थ आज त बिहानै पँधेरामा आएछौ त पानी नल्याई आमाले पकौडा दिनु भएन कि क्या हो तीर्थले परैबाट भनिन् तीर्थले के भनिन्छन् भन्नुहोस् त नमस्कार है तीर्थ साथीलाई नमस्कार गरी छिन् हेर्नुहोस् त यहाँहरूले पनि आफ्नो साथीलाई नमस्कार गर्नुपर्छ है आज त बिहानै पतेरामा आएछौ त पानी नल्याए आमाले पकौडा दिनु भएन कि क्या हो तीर्थाले परैबाट भनिन् उसकै कक्षामा पढ्ने तीर्थ आएकी रहेछन् वार्षिकत्सवमा तृतीय पुरस्कार पाएकी तीर्था पढाइ र खेलकुद दुवैमा अब्बल थिइन् वार्षिकत्सव भनेको थाहा छ भाइ बहिनीहरूलाई कसलाई थाहा छ स्कुलको आफ्नो विद्यालयको जन्मोत्सव है एक एक वर्षमा मनाइन्छ है स्याबास त्यसमा चाहिँ उनले कुन पुरस्कार पाएकी रहेछन् तृतीय पुरस्कार प्रथम द्वितीय तृतीय मध्ये उनले तृतीय पुरस्कार पाएकी रहेछन् पढाइ र खेलकुद दुबईमा अब्बल थिइन् भनेको पढाइ र खेलकुद दुबईमा जान्ने थिइन् पढाइ पनि उनको राम्रो थियो खेलकुदमा पनि उनी अगाडि थिइन् त्यसलाई चाहिँ के भनिन्छ त अब्बल भनिन्छ उनलाई देखेर तीर्थले पनि नमस्कार गरे तीर्थले सानो हतारमा पानी भरिन् दुबई गफ गर्दै घरतिर गर लागे सानो हतार भनेको तीर्थले पनि सानो पानी भर्ने भाँडो ल्याएकी थिइन् त्यसमा पानी भरिन् अनि दुवै गफ गर्दै के गरे गर त घरतिर लागे उनीहरू गफ गर्दै थिए निगाघालाघारी छेउको काफलका रुखमा बसेर न्याउली करायो न्याउली करायो कहाँ बसेर भन्नुहोस् त निगालाघारी छेउको काफलको रुखमा न्याउलीको आवाज सुनेर तीर्थले हाँस्दै भनिन् तीर्थ सुन त न्याउली कस्तो खुसी भएर के न्याउलीको आवाज सुनेर तीर्थले एकदम खुसी भएर हाँस्दै तीर्थ सुन त न्याउली भनेर एकदम खुसी भएर भनिन् है किन होला किन होला भन्नुहोस् त किन होला भने तिर्था तिर्था, गत वर्षको वार्षिकत्सवमा उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए तीर्थ र तीर्था गत वर्षको वार्षिकत्सवमा न्याउली करायो भन्ने गीतमा नाचेका थिए नाचमा तीर्थले थत्रो कोट लगाएका थिए तीर्थले तरबार र दाबिलो देखाएर हँसाएकी थिइन् तीर्थाले साइकलको पाङ्रा घुमाएर नाच्दा दर्शक खुब रमाएका थिए तीर्थले चाहिँ के गरेकी थिइन् साइकलको पाङ्रा घुमाएर मजासँग नाचेकी थिइन् त्यतिखेर चाहिँ दर्शकहरू रमाएका थिए यो सम्झेर तीर्थ पनि मुस्कुराइन् त्यो पहिलाको कुरा गएको वर्षको कुरा सम्झेर तीर्थ पनि एकदम खुसी भयो नि मुस्कुराइन् दुवै घर पुगे गाईबस्तु पसलान् भनेर तीर्थको आँगन छेउमा तगारो लगाइएको थियो भनेको गाईबस्तु चाहिँ छिर्छन् बारीमा छिर्छन् भनेर बार जस्तो लगाइएको थियो तगारो खोलेर तीर्थभित्र पसिन् त्यसपछि त्यो बार तगारो खोलेर के गरिन् तीर्थभित्र पसिन् तीर्थ पनि ग्यालिन भुकेर घरतिर लागे कति रमाइलो भएको रहेछ है तीर्थ र तीर्थलाई उनीहरूले वार्षिक उत्सवमा नाचेका रहेछन् न्याउली करायो गीतमा अनि दुवैजना पानी लिन गए पानी लिएर आए उनीहरूले आफ्नो आफ्नो भाँडामा है ल अब हेर्नुहोस् त अब पाठ पढियो नि हामीले अब हामी उत्तर भन्नुपर्छ है त उत्तर भन् भन्नुपर्छ अनि लेख्नुपर्छ है त प्रश्नहरू हेर्नुहोस् त तीर्थ कहाँ पुगे कति छिटै भन्नुभएको कहाँ पुगे पँदे रामा च्याबास उनीहरू कुन गीतमा नाचेका थिए पुरै भन्नुहोस् त वाक्य उनीहरू न्याउली करायो गीतमा नाचेका थिए स्याबास दर्शक किन रमाए किन स्याबास के गरेकी थिइन् तीर्थाले साइकल घुमाएर साइकलको पाङ्रा घुमाएर नाचेकी थिइन् है स्याबास अब सबैजनाले लेख्नुपर्छ है त तीर्थ कहाँ पुगे ल लेख्नुहोस् त तीर्थ पथेरामा पुगे स्याबास अब अर्को प्रश्न हेर्नुहोस् त उनीहरू कुन गीतमा नाचेका थिए पुरै वाक्य लेख्नुहोस् है उनीहरू न्याउली करायो भन्ने गीतमा नाचेका थिए स्याबास अब अर्को प्रश्न के छ दर्शक किन रमाए कसले दर्शकलाई रमा रमाइलो गराइदिएको थियो स्याबास तीर्थाले साइकलको पाङ्रा घुमाएर नाचेको देखेर दर्शक रमाए च्यास सबैजनाले लेख्नुभयो त लेख्नुभयो है राम्रो अक्षरमा लेख्नुहोस् है त हस् अब अर्को कार्यकलाप हेर्नुहोस् त अब भाइको पालो पढ्ने भन्नु पढ्नुहोस् त भाइ पाले पालो पढ्नुहोस् र बुझेका कुरा आफ्नै वाक्यमा कापीमा लेख्नुहोस् अलिक गीत गाए जसरी भन्नुपर्छ है पढ्नुपर्छ है गुरुआमाले नै पढिदिने म सँगसँगै पढ्ने है त झन् जति तास्यो झन् उति ठुलो देखिन्छ बढेको सम्म जस्ताको तस्तै त्यो हुन्छ रहेको के होला त्यस्तो कुन चाहिँ वस्तु भनी देऊ मलाई नभनेदेखि म भनिदिन्छु गाउँ देऊ मलाई कस्तो लाग्यो हेर्नुहोस् त कस्तो अचम्म जति तास्यो उति ठुलो देखिन्छ अरे नतासेपछि जस्ताको तस्तै हुन्छ अरे हेर्नुहोस् त कुन चाहिँ वस्तु होला त्यो भनिदेऊ मलाई नभनेदेखि मै भनिदिन्छु गाउँ देऊ मलाई ल कस्तो अनौठो है प्रियङ्काले त यस्तो प्रश्न पो सोधी छिन् ल हेर्नुहोस् त अब रामावतारले चाहिँ के भन्यो होला नि त के भने होला नि पढौँ है त फेरि अनौठो लाग्यो यो तिम्रो प्रश्न सुन्दैमा मलाई झन्तास्यो भने झन् ठुलो हुने उल्टो छ भनाई तै पनि सोची गमेर भन्छु के चाहिँ रहेछ अनौठो होइन सामान्य कुरा खाल्टो पो रहेछ आहा कति राम्रो के रहेछ खाल्टो कसरी होला भन्नुहोस् त खाल्टोलाई जति तास्यो जति तास्यो के हुन्छ ठुलो हुँदै जान्छ खाल्टो ठुलो जा जा हुँदै जान्छ बढ्दै जान्छ अनि तासेन भने के कस्तो हुन्छ जस्ताको तस्तै हुन्छ जति धेरै तास्यो त्यति धेरै ठुलो हुन्छ नतासेपछि जस्ताको तस्तै हुन्छ स्याबास प्रियङ्काको प्रश्नको उत्तर रामा कति राम्रोसँग दिए है स्याबास ल के के भयो भन्नुहोस् त यसलाई के भनिन्छ यस्तो खालको प्रश्नलाई के भनिन्छ कसलाई थाहा छ ए नानीलाई थाहा रहेछ कसले भनेको नानीलाई आमाले भन्नुभएको यस्तोलाई चाहिँ के भनिँदो रहेछ त गाउँ दा? खाने कथा अब यस्तै गाउँ खाने कथा अरू थाहा छ भाइ बहिनीहरूलाई थाहा छ भन्नुहोस् त कस कसलाई थाहा छ भन्नुहोस् त गाउँ खाने कथाको उत्तर आएन भने त गाउँ दिनुपर्छ है गाउँ खाने कथा हो कति राम भनिसक्नु भयो है के भन्नुभयो अरे भन्नुहोस् त के भन्नुभएको के के भन्नुभयो भन्नुहोस् त छोडा छोडा दाजु म अघि जान्छु ल ऊ कस्तो राम्रो सोध्नु भयो ल थाहा छैन है हेर्नुहोस् त क कसलाई थाहा छोडा छोरा दाजु म अघि जान्छु छोडा छोडा दाजु म अघि जान्छु के हो के हो अर्को भन्नुहोस् त फेरि अर्को भन्नुहोस् त सेती गाई सेती गाई पानी खान गई फर्केर रा आउँदा राति भाइ के हो कस्तो अचम्म अचम्मको प्रश्न है अर्को भन्नुहोस् त अर्को प्रश्न अर्को साथीले कसले भन्नुभएको भित्र सुन बाहिर चाँदी के हो कस्तो कस्तो प्रश्न है ल उत्तर सम्झिनुहोस् है उत्तर पालै पालो भन्नुपर्छ नि अब कसले भन्नुभएको छोटो छोटो दाजु म अघि जान्छु को स्याबास के रहेछ यसको उत्तर लौरो स्याबास अनि सेती गाई पानी खान गई फर्केर रा, आउँदा राति भए यसको उत्तर के होला स्याबास सेलरोटी पकाएको अनि भित्र सुन बाहिर चाँदी के हो स्याबास के हो त अन्डा हो लौरो टेकेर अगाडि हिँड्दाखेरि हामीभन्दा अगाडि के पुग्छ लौरो पुग्छ लौरोले के भन्छ अनि छोड छोड दाजु म अघि जान्छु हो अनि सेती गाई पानी खान गई फर्केर आउँदा राति भए सेलरोटी पकाएको कसरी सेल यसरी पकाउँदाखेरि चाहिँ पिठो हाल्दा कस्तो हाल्छौँ हामीले सेतो हाल्छौँ पाकेर निस्किँदा कस्तो हुन्छ रातो हुन्छ सेलरोटी पकाएको भित्र सुन बाहिर चाँदी के बाहिर को चादी बाहिर चादी की हो अन्डाको बाहिर के हुन्छ सेतो हुन्छ भित्र के हुन्छ भन्नुहोस् त पहेँलो हुन्छ अनि बाहिरको सेतो भागलाई चाँदी भित्रको भागलाई सुन त्यही भएर भित्र सुन बाहिर चाँदी के हो अन्डा स्याबास खेल खेलेको है हामीले कति राम्रो अब यस्तै गाउँ खाने कथाहरू अरू पनि खोज्नुहोस् है त रमाइलो लाग्यो स्याबास अब हामीले के के पढ्यौँ भन्नुहोस् त आज के के पढ्यौँ सिकाइ श्रृङ्खलामा जानुहोस् त सबैजना जानुभयो सिकाइ श्रृङ्खलामा जानुहोस् त जानुभयो है सिकाइ श्रृङ्खलाको अनि आज हामीले कुन पाठ पढे पढेका छौँ पढेका छौँ भन्नुहोस् त छलफल गरेका आज हामीले पाठ चौध कुन कुन पाठ चौधको एक क्रिया कार्यकलाप एक दुई तिन चार पाँच छ सबैजनाले चिना लाउनुहोस् है त सबैजनाले चिना लाउनु भयो आफ्नो कार्य पुस्तकमा लाउनु भयो यहाँहरू सबैजनालाई धन्यवाद है त हस् अब हामी भाइ बहिनीहरू कति खुसी भएर पढ्नुभयो खेल खेल्दै पढ्नु भयो आज है अर्को दिन पनि हामी यस्तै गरी खेल खेल्दै छलफल गर्नेछौँ है त हस् आजलाई नमस्कार